अहिले एकछिन भर्खरै भयो, एकछिनमा हाम्रो क्लास 12 को नतिजा प्रकाशित भएको छ। एनइबीले चाहिँ क्लास 12 को रिजल्ट चाहिँ पब्लिस गरिसकेको छ र यदि चाहिँ हजुरहरूलाई क्लास 12 को रिजल्ट कसरी हेर्ने भनेर जानकारी छैन भने यो भिडियो पक्कै पनि हजुरकै लागि हो। र एनइबीको रिजल्ट हेर्ने हामीसँग विशेष गरी 3वटा तरिका रहेको छ र 3वटा तरिकामध्ये सबभन्दा पहिलो तरिका र सबभन्दा पुरानो तरिका भनेको आइबिआरको सर्भिस। आइबिआर सर्भिस रहेको छ भनेको कल गरेर हजुर नम्बरमा कल गरेर पत्ता लगाउन सक्नुहुन्छ। र त्यसको लागि भने हजुरले 1600मा 1601मा डायल गर्नुपर्ने हुन्छ। 1601मा डायल गरिसके पश्चात चाहिँ त्यहाँ हजुरले आफ्नो सिम्बल नम्बर राख्नुपर्ने हुन्छ र त्यस पश्चात हजुर आफ्नो रिजल्ट थाहा पाउन सक्नुहुन्छ भने। त्यसै गरी हामीसँग एसएमएस सर्भिस रहेको छ र साथसाथै अनलाइन मार्कसिट सहित हेर्न सक्ने सर्भिस पनि रहेको छ। र एसएमएस सर्भिस मार्फत चाहिँ हामीसँग 3वटा एसएमएस सर्भिस रहेको छ। यहाँ सक्नुहुन्छ, यहाँ एउटा 1600मा एसएमएस गरेर हेर्न सक्नुहुन्छ भने 35001 र 31003मा हजुर एसएमएस गरेर हेर्न सक्नुहुन्छ। र सरी, र एसएमएसको फर्मेट चाहिँ हजुरले एनइबी टाइप गरेर स्पेस अनि सिम्बल नम्बर टाइप गरेर आफ्नो त्यहाँ सेन्ड गर्नुपर्ने हुन्छ। त्यो कुनै पनि नम्बर होस्, 1600मा होस्, 35001मा होस् अथवा 31003मा होस्, एनइबी स्पेस सिम्बल नम्बर टाइप गरेर हजुरले एसएमएस गर्नुपर्ने हुन्छ। र त्यसै गरी हामीसँग अनलाइन मार्कसिट सहित हेर्ने पनि अप्सन रहेको छ, धेरै अप्सन रहेको छ। र यहाँ results.ekantipuर.com रहेको छ। सबभन्दा सुरुमा यहाँ results.ekantipuरमा हजुर आउनुभयो भने चाहिँ यहाँ यस्तो हेर्न सक्नुहुन्छ र एनइबी रिजल्ट्स विथ मार्कसिट भनेर हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ हजुरले सेलेक्टेड सिम्बल, इन्टर योर सिम्बल नम्बर भनेको छ। आफ्नो सिम्बल नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि सिलेक्ट टाइप रेगुलर हो कि पार्सल, त्यो चाहिँ हजुरले राम्ररी त्यहाँ यहाँ चाहिँ सेलेक्ट गर्नु होला, किनभने रेगुलर पार्सल दुइटैको रिजल्ट आएको छ। र रेगुलर हो भने रेगुलरमा, र त्यसपछि आफ्नो यहाँ सिम्बल नम्बर टाइप गरेर हजुरले यहाँ गोमा जानुपर्ने हुन्छ। र त्यसपछि हजुरको यहाँ रिजल्ट देखाउनेछ। र रिजल्ट देखाइसके पश्चात चाहिँ हजुरले आफ्नो मार्कसिट हेर्नको लागि चाहिँ हजुरले त्यहाँ डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। र त्यसै गरी हामीसँग अर्को वेबसाइट रहेको छ, हाम्रो एजुकेसन सञ्जालको वेबसाइट रहेको छ neb.edu.sanjal.com neb.edu.sanjal edusanjal.com रहेको छ। र यहाँ पनि हजुर आफ्नो यहाँ सिम्बल नम्बर राखेर आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। र मार्कसिट हेर्नको लागि चाहिँ हजुरले आफ्नो डेट अफ बर्थ समेत राख्नुपर्ने हुन्छ। सोमाई रिजल्ट गरिसके पश्चात चाहिँ डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। र त्यसै गरी हामीसँग यहाँ एनइबीको वेबसाइट पनि रहेको छ। र एनइबीको वेबसाइटमा अहिले लोड भइसकेको छैन। यहाँबाट पनि यहाँ लोड भइसके पश्चात चाहिँ यहाँबाट पनि हजुर त्यसै गरी आफ्नो सिम्बल नम्बर राखेर र डेट अफ बर्थ राखेर आफ्नो मार्कसिट सहित रिजल्ट हेर्न सक्नुहुन्छ भने। त्यसै गरी यहाँ अर्को वेबसाइट पनि रहेको छ neb.ntc.net.np। यहाँ पनि हजुर आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ राखेर चाहिँ आफ्नो क्लास 12 को रिजल्ट मार्कसिट सहित हेर्न सक्नुहुन्छ। अहिलेसम्म यी दुईवटा वेबसाइटहरूमा लोड भइसकेका छैन। यो हाम्रो एनइबीको neb.gov.np र neb.ntc.net.npमा चाहिँ लोड भइसकेको छैन भने यहाँ हजुर अहिले चाहिँ एजुकेसन सञ्जाल र ई कान्तिपुरको वेबसाइटबाट चाहिँ आफ्नो रिजल्ट सजिलैसँग हेर्न सक्नुहुन्छ। र पक्कै पनि आफ्नो रिजल्ट हेरिसके पश्चात चाहिँ कति हजुरले प्राप्त गर्नुभयो त, आफ्नो रिजल्टमा कति आयो त्यो पक्कै पनि कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।